ओके नमस्कार सबैजनालाई स्वागत छ। नमस्कार हजुर सर, नमस्कार। सर नमस्कार हजुर। आराम छ हजुर? एकदम आराम छु सर। सर काठमाडौँ फर्किनुभयो? भोलि आइपुग्ने भयो सर। आज मालपोतमा बेलबारीमा हजुरको एकजना अनन्य मित्र भेट हुनुभयो। हजुर। मेरो काम भएन। हजुर। म हजुरलाई आएपछि हजुरको सहयोग चाहिएको छ। आज दिनभरि त्यहीँ अल्झेँ। हस् हस्, हुन्छ हजुर। थ्याङ्क यू सर। ओके, गुड इभिनिङ, नमस्ते सबैजनालाई। नमस्ते नमस्ते सबैलाई, नमस्कार। हस्, अब हामी सुरु गर्छौँ होला। तपाईँ यहाँ पनि जोडिसक्नुभयो। हामी फेसबुक पेजमा पनि लाइभ भइसकेका छौँ। फेसबुक पेज मार्फत जोडिनुभएका सबै तमाम साथीहरूलाई स्वागत छ। प्रश्न पक्कै पनि पाइसक्नु भएको छ। तपाईँहरूले दिउँसो अभ्यास गर्नुभएको छ होला भन्ने अपेक्षा पनि गरिराखेको छु। सँगसँगै तपाईँको तुलनात्मक रूपमा धेरै राम्रो भइसक्यो पढाइ। अब चाहिँ चिन्ता छैन केही खासै, किनभने तपाईँहरूलाई म पछिल्लो समयमा जिकेको अब त्यो प्र्याक्टिस गरेको लेभल हेर्दाखेरि मार्क्सहरू मैले हिजो अस्ति पनि एजुकेसनको हिजो अस्ति मैले आफैले हेर्ने मौका पाएँ। एक दिन आफैले हेरेँ कस्तो छ भनेर अवस्था हेरेँ। र अनि त्यस पछाडि यो आइक्यूको पनि हेरेँ, सरी आइक्यू भने यो जिकेको पनि हेरेँ। ओभरअलमा तपाईँको राम्रो छ सबैजनाको। यसरी नै एकदमै आफूलाई निखार्ता अझै दिँदै जानुहोस्। तपाईँको आफ्नो क्षमतामा अभिवृद्धि गर्दै जानुहोस्। निरन्तर रूपमा घरमा पढ्ने बानीको विकास भइरहोस् र प्र्याक्टिस चाहिँ गरिरहनु पर्यो। यो प्रश्नहरू जति हामीले दिइराखेका हुन्छौँ, यी प्रश्नलाई गम्भीरतापूर्वक निकै ध्यान दिएर हेर्ने बानी गरिदिनु होला। क्वेसन कहिले पनि एभोइड नगर्नुहोस्। सिक्ने प्रयत्न नियमित रूपमा भइरहोस्। पक्कै पनि हामीले गरेको जुन एउटा अपेक्षा र जुन टार्गेट हो, त्यो टार्गेटमा हामी सफल हुन्छौँ भन्ने यो चाहिँ अपेक्षा, त्यो खालको फिल मैले गरेको छु। सो अब चाहिँ ढिला नगरिकन आजबाट हामी सुरु गरौँ। अब चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ। हुन्छ हजुर, हजुर सुरु गर्नु हजुर। हस् सर। प्लिज फ्याक्सियो गर्दा हुन्छ हजुर। हस् हस्। ल सबै साथीहरूलाई नमस्कार। सबैजना सन्चै हुनुहुँदो रहेछ, देख्न पाइयो, खुसी लाग्यो। अब माधव सरले भन्दै जति भनिसक्नु भएको छ, नफुर्किनु होला। फुर्किन थाल्यो भने कुरा बिग्रिन्छ। अहिले पनि केही जानेकै छैन, मैले जान्नुपर्छ भन्ने भावबाट पढ्नुपर्छ। कतिपय कुराहरू अझैमा पनि हामीमा कन्फ्युजन छन्। सानोभन्दा सानो कुरामा पनि कन्फ्युजन हुन्छ। यति हामीले यति भन्न सक्छौँ कि तपाईँहरूका सुरुवाती दिनभन्दा अहिले निकै नै सुधार भएको छ। त्यो कुरामा हामी स्वीकार गर्छौँ। तर अझै पनि अपेक्षित सुधार भइसकेको छैन है साथी। अब हामी प्रश्न नम्बर 1 मा जाउँ, किनभने राति भइसकेको छ। यसमा धेरै कुराहरू हामी गर्दैनौँ, सिधा प्रश्नको कुरा गर्छौँ। त्यही भएर प्रश्न नम्बर 1 मा हेरौँ। तलका मध्ये कुन शिक्षा सम्बन्धी योजना अथवा आयोगले कक्षा 1 देखि 3 लाई प्राथमिक शिक्षाको संरचनामा राखेको थियो भनेर भनेको छ। प्रश्न नम्बर 1। मोनाजी तपाईलाई धन्यवाद। मुनाजीलाई पनि, शिवजीलाई, सरोज कुमारजी, हेमराजजी, अर्चनाजी, प्रियङ्काजी तपाईलाई पनि। केही साथीहरूले सुधार्नु पर्ने भयो। हस्, रन्जु पोखरेलजी तपाईलाई पनि धेरै धेरै धन्यवाद। सञ्जय तिवारीजीलाई पनि धन्यवाद, राम्रो गर्नुभएको छ। यहाँनिर हामीले के बुझ्नु पर्यो त, अब विद्यालय शिक्षाको संरचना हेर्नु। 1 र 3 लाई 3 4 3 को मोडलमा गर्ने दुईटा छन् नि हैन। एउटा 1996, अर्को 2028। 3 4 3 भनेपछि कक्षा 1 देखि 3 भनेको त 3 हो नि त। ठ्याक्कै त्यसरी क्याच गर्ने हो है, यहाँ अरू सुकिनु भएन। त्यही भएर राष्ट्रिय शिक्षा पद्धतिको योजना। खुसी लाग्यो, झुकिनु भएन। यो कस्मेटिक क्वेसन हो। यो क्वेसन कस्मेटिक क्वेसन हो। हेर्नुस्, तपाईलाई 3 4 3 को संरचना सोधेन। 3 4 3 को संरचना भएको त सबैले मिलाइहाल्नुहुन्छ। यसरी सोध्ने बित्तिकै कुनले भन भन्ने हुन्छ। झुकिनु पर्दैन। 3 4 3 यही कुरो सोधेको हो। अब 2 मा हेरौँ। नेपालमा कुन राणा प्रधानमन्त्रीका पालामा
मापदण्ड भनेको क्राइटेरियामा आधारित भई विद्यालय खोल्ने र शिक्षक दरबन्दी उपलब्ध गराउने प्रणालीगत सिस्टमको कुरो गरेको है। व्यवस्थाको थालनी भएको थियो भनेर सोधेको छ। अब साथीहरूले के गर्नुभयो? आशाजी तपाईलाई धन्यवाद, पर्वत खत्रीजी धन्यवाद, हेमराजीलाई पनि धन्यवाद, प्रिन्सजी, एमबी साईजी, इन्द्रेशजी तपाईलाई धन्यवाद, अर्जुनजी सुधार्नु पर्यो, निताजीले पनि सुधार्नु होला, मोहिकाजीले पनि सुधार्नु होला, रामचन्द्र साईले पनि सुधार्नु होला। ल अब मैले यसबाट के भन्छु भने मैले तपाईहरुको रेस्पोन्स पाइसकेँ। यहाँनेरि हेर्दाखेरि सबै राणाकालीन कुरो सोधेको छ। राणाकालीन तपाईहरुले सोध्नु होला, यो त हामीलाई सोध्दैन जहाँ छ भन्दा जीकेबाट सोध्छ नि त, जीके त छ नि, त्यही भएर यस्तो सोधेको हो। यो भनेको के भने 50 जना विद्यार्थी एउटा कुनै गाउँमा 50 जना विद्यार्थी भेला गर्न गाउँलेले सके भने स्कुल दिने, त्यति बराबर एउटा शिक्षक पनि दिने भनेर देव संसदले जारी गर्यो। त्यहाँ कुनै सोर्सको कुरा छैन। त्यही भएर क्राइटेरिया बेस्ड भनेर चाहिँ कसैले भन्यो भने यहाँनेरि हामीहरूले देव संसदलाई सम्झिन्छौँ के। अनि यसो हेर्दाखेरि पनि लजिक लाउँदा पनि मिल्नेछ। मानिलिनुस् तपाईलाई त्यो भित्री कुरो थाहा छैन, त्यही पनि त उदारवादी को रहेछ नि त? शिक्षाप्रति उदार भाव राख्ने त यी अप्सन मध्ये त देव संसद नै हो। त्यही भएर त्यसरी पनि मिलाउन सकिन्छ। पढेर मात्रै हुने होइन, कहिलेकाहीँ लजिकले काम गर्छ नि त। तपाईहरुले यस्तो क्वेसनहरु त्यसरी पनि हेर्नुपर्छ है। अब अर्को प्रश्न नम्बर 3 मा हेरौँ। पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणका रूपमा कसले लिएका थिए? पाठ्यक्रम विकास भनेको एउटा क्रमबद्ध चरण हो। एकैचोटि पाठ्यक्रम विकास हुँदैन। अब पहिला उद्देश्य निर्धारण गर्ने, अनि यस्तो गर्ने, योजना गर्ने, अनि बल्ल हुँदै जाँदाखेरि पाठ्यक्रम विकास हुन्छ, क्रमैसँग हुन्छ, एकैचोटि हुँदैन भन्ने धारणा कसले राखेका थिए? 3 नम्बरमा रामकुमार यादवजी तपाईले सच्याउनु पर्यो। मोहिका बरालजी धन्यवाद। माया अधिकारजी तपाईले पनि सच्याउनुस्। मान बहादुरजी तपाईलाई धन्यवाद। रिभिलेन जी सच्याउनुस्। अर्चनाजीलाई धन्यवाद। अनि त्यसपछि कपिलजीलाई पनि धन्यवाद। पर्वतजी, पर्वत खत्रीजी तपाईलाई पनि धन्यवाद। यो डिभाइसवालाको नाम नभन्ने के, यो डिभाइसवालालाई नभन्ने है। गोविन्द राजजी तपाईँ पनि सच्याउनुस्। लोकराजीलाई धन्यवाद। मोहन सिंह सच्याउनु होला। कमलाजी पनि सच्याउनुस्। सूर्यजीलाई धन्यवाद। प्रमोद रामजी सच्याउनु होला। ल मैले अब यो धेरै भनिन। यो किनभने यहाँनेरि पाठ्यक्रमलाई क्रमबद्ध चरणको रूपमा भन्ने अरु कोही होइन के। मैले त्यत्रो तपाईलाई क्लु दिएँ। योजना, उद्देश्य यी सबै संगठन गर्ने भनेर टावाले भनेको छ। हिल्डा टावाको धारणा हो, अरुको होइन है। हिल्डा टावाको धारणा हो। एकैचोटि पाठ्यक्रम विकास हुँदैन, पाठ्यक्रम क्रमसँग विकास हुँदै जान्छ। पहिला उद्देश्यको, त्यसपछि संगठन, अनि यो भनेर यिनले व्याख्या गरेको छ। त्यही भएर त्यो कुरा गरेको। अब त्यसपछि प्रश्न नम्बर 4 मा जाउँ। 4 मा के भनेको छ भने नेपालमा शिक्षा क्षेत्रमा दीर्घकालीन योजना मध्ये एक मानिने सबैका लागि विश्वव्यापी शिक्षा योजनामा नेपालले थप गर्न सफल भएको एक मात्र लक्ष्य कुन हो भनेको छ। पहिला यहाँ प्रश्न चाहिँ बुझ्नुस् है। यहाँनेरि यो गोलमाल भाषा प्रयोग गरेको छ। जाँचमा सोधेको प्रश्नहरू हुन्। त्यही भएर यसमा अब तपाईहरुले कसरी बुझ्नु भएको छ म त्यति मात्रै यसको जान्न खोजेको। यसमा चाहिँ एकजनाले चाहिँ गल्ती गर्नुभयो। अरु बाँकी सबैलाई धन्यवाद। 2 जना गल्ती भेट्यो है अहिलेसम्म। ल भयो, अब पुग्यो। 3 जना गल्ती निस्किनु भयो यत्रो जनामा। ल यो यसलाई यत्रा जनामा 3 जनाले जम्मा गल्ती गर्नुभयो। यो भनेको मैले यहाँ के भन्नु परेन, यो सोधेको इफा हो। तपाई 3 जना साथी जसले यो मिलाउनु भएन नि, तपाईले के सोच्नुस् भने यहाँनेरि दीर्घकालीन योजना भनेको छ। त्यो भनेको सबैका लागि विश्वव्यापी शिक्षा योजना भनेको छ। सबैका लागि शिक्षा र त्यो पनि विश्वव्यापी योजना हो नि त। इफा भनेको त विश्वव्यापी योजना हो, नेपालको मात्रै योजना होइन। अन्तर्राष्ट्रिय योजना पनि भन्न सकिन्छ नि त्यसलाई। इफालाई अन्तर्राष्ट्रिय योजना पनि भन्न सकिन्छ।
अनि त्यहाँनेरि चाहिँ नेपालले थप गरेको के त सफल गर्नको एउटा लक्ष्य थपेको थियो। क्वेसन त त्यही छँदैछ। त्यही भएर मातृभाषामा शिक्षा, नेपालले सबैका लागि शिक्षामा कतिवटा उद्देश्य थपेको थियो, जम्मा कतिवटा उद्देश्य कार्यान्वयन गरेर भन्दा तपाईँ झुकिनुहुन्न। तर यो क्वेसनको अगाडिको भाषा हेर्नुहोस् त, झुक्याउने छ। यहाँनेरि विश्वव्यापी शिक्षा योजना भनेको छ। त्यसो हुँदा हामी झुकिन सक्छौँ। कहिलेकाहीँ विश्वव्यापी भन्ने शब्दको ठाउँमा अन्तर्राष्ट्रिय योजना पनि भन्ला। जे भने पनि कुरा चाहिँ यही हो। अब सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्य योजनामा कतिवटा सूचकहरू समावेश गरेको थियो त भनेको इन्डिकेटर चाहिँ कति थियो त 5 नम्बरको इन्डिकेटर। ल एकदम सबै साथीहरूलाई यो चाहिँ मुरी धन्यवाद। जस यस्ता क्वेसन बिगार्नु हुँदैन, बिगार्नु भएन, खुसी लाग्यो। यसको सही जवाफ हो 18। एकदम खुसी लाग्यो है, तपाईहरुलाई एकदमै धन्यवाद। अब त्यसपछि छ सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत तलका मध्ये पहुँच अभिवृद्धिसँग सम्बन्धित कार्यक्रम चाहिँ कुन हो त? प्रश्न नम्बर 6 मा जाउँ। पहुँच अभिवृद्धिसँग सम्बन्धित कार्यक्रम कुन हो? ल प्रश्न नम्बर 6 मा लु भन्नुस्। ल पर्वतजी तपाईलाई धन्यवाद। पर्वतजीले जे होस् धेरै सुधार गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो। पर्वतजी नफुर्किनु होला। ल मोना ढकालजीलाई पनि धन्यवाद। कमलाजी सुधार्नु होला। ल अब मैले यहाँनिर हामी प्रश्न नम्बर 6 मा छौं। त्यसमा मैले अरूको कुरा अब लिइन। तपाईहरुले भन्नुभएको उसमा यहाँनिर तपाईहरुले एउटा कुरो लजिक के लाउनुस् भने पहुँच भनेको एक्सेस टु स्कुलिङ, विद्यालयमा आउनु, भर्ना हुनु, पढोस् नपढोस्को कुरा हैन, विद्यालयमा चाहिँ कम्तीमा छिर्नु पहुँच हो नि त। प्रभावकारी शिक्षाको व्यवस्थाले विद्यार्थी विद्यालयमा छिर्छन्? छिर्दैनन् होला। निरन्तर विद्यार्थी मूल्याङ्कनले आउँछन् त विद्यार्थी? आउँदैनन् होला। विद्यालय सुधार योजनाले पनि त ल्याउँदैन होला नि। तर भौतिक सुविधाको विस्तार गरियो भने, भौतिक सुविधा बनाइ के त पर्याप्त खेल्ने सामग्री भइदियोस्, बस्न सुविधा होइदियोस्, खेल्ने रमाउने ठाउँ होइदियोस्, यस्ता सुविधा विद्यार्थीहरूलाई कापी कलमहरू दिइयोस्। यस्तो भयो भने के गर्छन्? विद्यार्थी आउँछन् कि आउँदैनन्? विद्यार्थीलाई निशुल्क अरु के गर्नु पर्दैन, कापी मात्रै बाँड्दिनुस् त दौडेर आउँछन्। पेन्सिल मात्रै बाँड्दिनुस् आउँछन्, झोला दिनुस् आउँछन्। त्यही भएर यहाँनेरि यस्तो क्वेसन सोध्यो भने तपाईहरुले अहिले झुकिए जस्तो नगर्नु होला। तपाईहरुको आजको सन्दर्भमा यो प्रश्न निकै नै सम्भावित प्रश्न पनि हो, प्लस स्तरीय पनि। मैले तपाईहरुलाई भन्दै गरेको निर्णायक प्रश्न हो है यो साथी। यहाँ हामी झुक्याउने प्रश्न छैन। यहाँ तपाईले अन्डरस्टुड गर्नुस् त। विद्यार्थीलाई निशुल्क कापी कलम दिइन्छ भनेपछि आउँछन् कि आउँदैन? मज्जाले आउँछ। झोला दिने भन्नुस् आउँछन्। पुरै त्यही भौतिक सुविधाको विस्तार भन्दैको छ। अब प्रश्न नम्बर 7 मा जाउँ। 4 पिलर अफ एडुकेसन, शिक्षाका 4वटा खम्बा। यो अवधारणा ल्याउने को हो? ल सीधा कसको अवधारणा? प्रेमजी तपाईँ त कता हराउनु भयो यार। प्रेम केसीजीलाई त के भन्नु त तपाईलाई त। ल अरु सबै साथीहरु, धेरै साथीहरुलाई धन्यवाद, धेरैलाई। ल भयो साथीहरु, तपाईहरुको मैले देखेँ धेरै साथीहरुले यहाँनेरि प्रष्टसँग बुझ्नु भएको छ, त्यो मलाई खुसी लाग्छ। तर केही साथीहरु स्टिल कन्फ्युजन के भने 4 पिलर अफ एडुकेसन युनेस्को को अवधारणा हो। युनेस्कोले के गरेको छ भने त्यो 4 पिलर भनेको लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो र अर्को हो लर्निङ टु लिभ टुगेदर। यी 4वटा अवधारणालाई 4 पिलर अफ एडुकेसन भनेको छ।
यस्तो कुरा त बिर्सिनु हुँदैन, यस्तो कुरा नबिर्सिनु होला है। नेपालको पहिलो राष्ट्रिय शिक्षा नीति कुनलाई मानिन्छ? ल प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8। ल मुनाजीलाई धन्यवाद, हेमराज साईलाई पनि धन्यवाद, निता पप्पू तपाईलाई पनि धन्यवाद, मोहनजीलाई धन्यवाद, ओमजीलाई पनि धन्यवाद, महिकाजीलाई धन्यवाद। ए प्रमोदजी कहाँ गएको यार त्यसरी, पार्वतीजीलाई पनि धन्यवाद। ल अब धेरै साथीहरूले मिलाउनु भयो, केही साथीहरू त नन्दजी अलिकति सोध्नुहोस् न, म तपाईहरुलाई यहाँ हेर्छु। यहाँनेरि हामीले के बुझ्नु पर्यो भने राष्ट्रिय शिक्षा के अरे नेपालको पहिलो राष्ट्रिय शिक्षा नीति कुनलाई मानिन्छ? सीधा कुरो सोधेको छ। शिक्षा नीति भन्ने बित्तिकै सेक्टरल पोलिसी हो, क्षेत्रगत नीति हो। तर अनौपचारिक शिक्षा भनेको शिक्षाको पनि उपक्षेत्र भयो। उच्च शिक्षा भनेको पनि उच्च शिक्षासँग सीमित उपक्षेत्र भयो। दूर शिक्षा पनि उपक्षेत्र भयो। त्यही भएर यस्तोमा हामीहरूले राष्ट्रिय शिक्षा नीति 2076 मा चिनो लाउनुपर्छ। पहिलो सोधेको छ नि, पहिलो त अब यहाँनिर यसो हेर्दाखेरि हेर्नुहोस् त, अनौपचारिक शिक्षा नीति र दूर शिक्षा नीति दुवै 63 मा आएका, तर यिनीहरू उपक्षेत्रगत हुन्, समग्र शिक्षागत होइन। त्यही भएर यस्तो खालको प्रश्नमा नेपालको पहिलो शिक्षा नीति कुन हो भन्ने बित्तिकै हामीहरूले सिधा राष्ट्रिय शिक्षा नीति 2076 मा जानुपर्छ। यस्तोमा कन्फ्युजन हुनु हुँदैन। तर उपक्षेत्रगत नीति चाहिँ पहिलो कुन हो त? शिक्षा सम्बन्धमा पहिलो पटक जारी गरिएको यी मध्ये सबभन्दा जेठो कुन हो, सबभन्दा पहिला कुन चाहिँ जारी गरिएको थियो भन्ने किसिमले क्वेशन सोधेको भए हामी अनौपचारिक शिक्षा अथवा दूर शिक्षा नीति कता जान्थ्यौं जान्थ्यौं। अस्ति हामीले क्लासमा पढ्दा पनि भनेका छौं, शिक्षासँग सबभन्दा पहिलो पटक जारी गरिएको नीतिको रूपमा जारी गरिएको 2053 को विशेष शिक्षा नीति हो। अब अर्को हिसाबले यहाँ क्वेशन सोध्छ, राष्ट्रिय शिक्षा नीति 2076 ले यहाँ भएका मध्ये दुईटा नीति खारेज गरेको छ। यहाँ देखाएको मध्ये दूर शिक्षा नीति खारेज गरेको छैन, विशेष शिक्षा नीति खारेज गरेको छैन, अरु त्यस्ता उपक्षेत्रगत नीतिहरू सबै खारेज गरेको छ। तपाईहरु त्यसरी पनि क्वेशन सोध्न सक्छ। ल अब मैले यसको बारेमा क्लासमै धेरै भनिसकेको छु, यहाँ कति भनिरहने हैन। अब त्यसपछि दर्शनको कार्य कुन होइन, फिलोसफीले कुन कार्य गर्दैन त यहाँ दिएका मध्ये? ल प्रश्न नम्बर 9। महिकाजी, मोनाजी तपाईलाई धन्यवाद। सुदर्शन पर्वतजी कता जानुभयो? लोकराज रोसेराजी तपाई पनि के भयो? धेरै साथीहरु किन चुकेको यसमा? ल मैले तपाईहरुको अवस्था हेरे, म अब यसमा केही कुरो त्यहाँ भन्दिन। दर्शन भनेको, फिलोसफी भनेको यसले अरूको कुरा मान्दैन, अरूले के भनौ मतलब गर्दैन, आफूले के भन्ने हो त्यो कुरा गर्छ। अब त्यसो भने दर्शनले के गर्छ त? आफ्नो कुरो व्याख्या गर्छ। दर्शनले के गर्छ? आफ्ना अनुभवहरू एक्सचेन्ज गर्छ, शेयर गर्छ। दर्शनले के गर्छ? यस्तो गर्नु भयो भने यस्तो हुन्छ, यी कुराहरू गर्छ। यो फिलोसफीको काम हो। तर अर्काको कुरा नक्कल गर्दैन क्या दर्शन, नक्कल गर्दैन, अनुकरण गर्दैन। दर्शन भनेको अ काइन्ड अफ रिसर्च हो। त्यही भएर यहाँनेरि दर्शनको कार्य अनुकरण गर्ने होइन, अर्काले जे भनेको छ त्यो मान्ने होइन, त्यसलाई व्याख्या गर्ने, अरू कुरा गर्ने हो। त्यही भएर अनुकरण होइन। अब स्थानीय पाठ्यक्रम भनेको के हो त? प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा स्थानीय पाठ्यक्रम। यही साथीले सुधार्नु पर्यो। ल मैले तपाईहरुको कुरा हेरेँ। अब तपाईहरुले केही कुराहरू सुधार्नु पर्यो। हेर्नुस् है,
स्थानीय स्तरमा लागू गरिएको पाठ्यक्रम पनि हो स्थानीय तहले विकास गरेको पाठ्यक्रम पनि हो गलत होइन सही नै हो अब स्थानीय स्तरमा स्थानीय आवश्यकता अनुसार निर्माण गरिएको पाठ्यक्रम पनि हो संघ र प्रदेशले स्थानीय स्तरमा लागू गर्न उपलब्ध गराएको पाठ्यक्रम पनि हो लिटरल मिनिङ चाहिँ हो लिटरली यो मिनिङ सही हुन् सबै तर अमङ द बेस्ट छान्नु पर्यो अब हामीहरूले अरु बोक्रे कुरा गर्नु भएन सतही कुरा गर्नु भएन कङ्क्रिट कुरा गर्नु पर्यो कङ्क्रिट कुरा गर्दाखेरि लोकल करिकुलम भनेको के हो त्यहाँ जानु पर्यो लोकल करिकुलम भनेको स्थानीय स्तरमा स्थानीय आवश्यकता अनुसार निर्माण गरिएको पाठ्यक्रम हामीले यसमा चिनो लाउनु यस्तो क्वेशनमा तपाईले जथाभावी बकिनु भयो भने तपाईको आन्सर गलत हुन्छ तपाईलाई यहाँनेरि अरु छान्ने अवसर दिएको छैन चारवटा मध्ये एउटा अप्सन तपाईले छान्नै पर्छ यो बाध्यकारी छ जस्तो स्थानीय स्तरमा लागू गरिएको पाठ्यक्रम स्थानीय स्तरमा त केन्द्रीय पाठ्यक्रम पनि त लागू गरेको हुन्छ नि त्यसो भने त्यसलाई स्थानीय पाठ्यक्रम भन्दिने त भन्न त मिलेन त्यसपछि स्थानीय तहले विकास गरेको पाठ्यक्रम ठीक छ स्थानीय तहले विकास त गर्यो स्थानीय तहले विकास गरेका सबै पाठ्यक्रमहरू स्थानीय आवश्यकता अनुसार होला नि त तहले निर्माण गर्यो स्थानीय तहले निर्माण गर्दैमा स्थानीय पाठ्यक्रम भन्न मिल्छ त मिल्दैन कारण के हो भने स्थानीय तहले निर्माण गर्ने पाठ्यक्रम सबै स्थानीय पाठ्यक्रम नहुन सक्छ स्थानीय पाठ्यक्रमले मुख्यत समेट्नु पर्ने विषयवस्तु के हो त स्थानीय आवश्यकता लोकल नीड्स त्यो कुरा समेट्यो कि समेटेन त्यो महत्त्वपूर्ण है त्यही भएर अरूमा झुकिनु भएन सिधा गमा चिनो लाउनु पर्यो अब प्रश्न नम्बर 11 मा पुग्यौं हामी 11 मा नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्नको लागि आवश्यक पर्ने नीति निर्धारण गर्ने मुख्य निकाय कुन हो भनेको छ है अरु यसले के भनेछन् पाठ्यक्रम निर्माणको लागि विद्यार्थी मूल्याङ्कनको लागि नीति निर्धारण गर्ने निकाय चाहिँ कुन हो प्रश्न नम्बर 11 ल प्रश्न नम्बर हामी 11 मा छौं साथीहरु कता कता हराउनुहुन्छ ल अब मैले तपाईहरुको प्रतिक्रिया मैले देखेँ हेर्नुस् है तपाईहरुको प्रतिक्रिया त मैले यहाँ देखिसके धेरै साथीहरुले यसको जवाफ पठाउनु भएको छ केही साथीहरुको आन्सर सही छ धेरै साथीहरुले यसमा किन कन्फ्युजन हुनुभयो मलाई थाहा छैन यहाँनेरि तपाईहरुले चिनो लाउने मैले जे अनुमान गरेको थिएँ त्यही चिनो लाउनु भयो यहाँनेरि तपाईहरुले शिक्षा नियमावली अस्ति हामीले पढ्दाखेरि ऐनमा त्यो कुरा लेखेको छ शिक्षा ऐनमा त्यो कुरा पढ्दाखेरि हामीले के भनेको थियो पाठ्यक्रम विकास केन्द्र भनेको सचिवालयको रूपमा काम गर्ने भयो यसले प्रशासनिक काममा यो हुने भयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समग्र शिक्षाको बारेमा हेर्छ यहाँनेरि हामीलाई प्रश्न के सोधेको छ भने नि तपाईलाई मूल्याङ्कन गर्नको लागि नीति निर्धारण गर्ने मुख्य निकाय कुन हो भनेर भनेको छ प्रश्न नम्बर 11 अब त्यो गर्नको लागि राष्ट्रिय पाठ्यक्रम विकास परिषद भनेको छ एउटा अर्को के भनेछ राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन परिषद छ अब अर्को त हुन सक्दैन त्यही भएर यदि तपाईले यसमा चिन्ह लाउनु भयो भने यो सही हुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लाउनु भने गलत हुन्छ यो कुरो तोकिएको छ कानुन त तोकिएको कुरालाई अन्त लाग्नु पर्दैन पाठ्यक्रम विकास का क्राइटेरिया पाठ्यपुस्तक विकास का क्राइटेरिया मापदण्ड विषयगत समिति विशेषज्ञ छनौट यी सबै प्रक्रिया भनेका नीति हो त्यो नीति निर्धारण गर्ने चीज चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ यसको अध्यक्ष त शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ नि त यो भनेको त टेक्निकल कमिटी हो नि त
यसले गर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको सरकार नै हो। अब आजको दिनमा विद्यालय शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनौँ भने नेपाल सरकार भन्नु पर्यो। नेपाल सरकार छैन, अप्सनमा छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ भनौँ भने त त्यसको भन्नु पर्यो। तर शिक्षा नीति अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कसले स्वीकृत गर्छ भनौँ भने चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले भन्नु पर्यो। यो दुईटा कुरामा त हामी कन्फ्युजन हुनु हुँदैन। यत्रोचोटि हामीहरूले कुरा गरिसकेका छौँ है साथीहो। अब त्यसपछि हामी प्रश्न नम्बर 12 मा जाउँ। श्रेष्ठ पाठशालाको पाठ्यक्रममा कुन विषय थप गरेर 3 पासेबाट 4 पासे बनाइयो? तपाईहरुले कतिको ख्याल गर्नु भएको छ? श्रेष्ठ पाठशालालाई हामीहरूले किन फोकस गरिरहेका छौँ? त्यो भनेको परीक्षाको लागि इतिहासको खण्डबाट एउटा महत्त्वपूर्ण चीज रहेछ भन्ने त हामीले बुझ्यौं होला नि त। मेरो नाम चाहिँ तपाईहरुले किन राख्नु भएको मैले पुरो बुझिन। मेरो नाम राखेर चाहिँ तपाईहरु नगर्नुस् है साथी। ल अब सबै साथीहरुलाई एकदमै धन्यवाद। एक दुई जना अपवाद भन्दा बाहेकलाई है, एक दुई जना बाहेक सबै साथीलाई धन्यवाद। यसमा औंठा छाप भनेर यो औंठा राखेको छ, तपाईहरुले बिर्सिनु भएन। औंठा भनेको हिजो अस्ति भर्खरसम्म पनि कागजातका महल भनेर पढ्नु पर्थ्यो। त्यसमा ल्याप्चे लाउनु पर्दाखेरि पहिला दाहिने हातको बुढी औंला अनि देब्रे हातको यो बुढी औंला नभए अर्को औंला, यो पनि नभए अर्को औंला, हातमा औंला नभए खुट्टाको औंला, त्यो पनि नभए के गर्ने भन्ने कुराहरु खुलाएर लेखिएको हुन्थ्यो। त्यो पढ्नु पर्थ्यो निजामतीमा जागिर खान। श्रेष्ठदार बन्नलाई त्यो नजानिकन पाइँदैन थियो। हो त्यही भएर औंठा भनेको चाहिँ त्यो। औंठा भनेको यही त हो नि, ल्याप्चे हान्ने। त्यो कुराहरु त्यहाँ सिकाइन्थ्यो क्या। अब 13 मा जानुस्। शिक्षा भनेको जीवन हो, अनिश्चित भविष्यको तयारी होइन भन्ने भनाइ कुन दर्शनसँग सम्बन्धित छ? शिक्षा भनेको जीवन हो, अनिश्चित भविष्यको तयारी होइन भन्ने अवधारणा कुन दर्शनको? ल अब यहाँ धेरै साथीहरुको मैले जवाफ हेरेँ। यति साह्रै कन्फ्युजन हुनुपर्ने के छ र यहाँ? हामीहरूले त हेरेका छौं नि। शिक्षा भनेको जीवन हो अनि अनिश्चित भविष्य चाहिँ भविष्यको तयारी होइन। यथार्थवादले के भन्छ? वर्तमानमा रमाऊ, भविष्यको चिन्ता नगर भन्छ। त्यति भन्दैमा अनिश्चित भविष्यको तयारी होइन भनेको छैन नि त यसले। त्यस्तो कुरा त गरेको छैन। प्रयोजनवादले के भन्छ? प्रयोगमा रमाऊ, जे आउँछ त्यसलाई उपयोग गर, त्यसैमा रमाऊ, जे छ त्यसैमा सन्तोष मान। प्रकृतिवादले के भन्छ? ज्ञान जे छ तिमी त्यही प्रकृतिमा छ, त्यसैमा रमाऊ, त्यहाँ जे छ त्यसैमा सन्तोष गर। यसले पनि भन्छ प्रकृतिमा जे चीज तिमीले सिक्छौ प्रकृतिबाटै सिक्छौ, नयाँ चीज तिमीले कहाँबाट ल्याउँछौ त्यो प्रकृतिमा छ र न तिमीले पायौ भन्ने अवधारणा हो। त्यही भएर यसले के भन्छ भनेदेखि त्यो नै जीवन हो। जुन चीज प्रकृतिमा छ त्यो थाहा पाउनु नै जीवन हो। जीवन भनेको चलायमान हो, सधैँ सिकिराख्नु हो। सिकाइ भनेको नेभर इन्डिङ प्रोसेस हो। रक्त सञ्चार भए जस्तै सिकाइ पनि निरन्तर चलिरहन्छ भन्ने हो। त्यही भएर यिनले यहाँनेरि प्रकृतिवादसँग जोडेको। यो प्रकृतिवादको धारणा हो, अरूको होइन। तपाईहरुको यो क्वेशन इन्टेन्सनली राखिएको। तपाईहरुको कोर्स अनुसार यो पढ्नै पर्दैन। तपाईहरुको कोर्स अनुसार यो पढ्नै पर्दैन। त्यसो भने सर किन राख्नुभयो भन्नुहुन्छ? तपाईले मिनिङ अफ एडुकेसन पढ्नुहुन्न? मिनिङ अफ एडुकेसन पढ्ने मान्छेले फिलोसफी यो कुराहरुसँग मलाई थाहा छैन भन्न पाइँदैन क्या। त्यही भएर कहिलेकाहीँ सोध्छ। अब सोध्यो भने त अब हामी झुकिँदैनौँ नि त, यति त हामीले थाहा पायौँ नि।
यो कुरामा हामी जहिले पनि ख्याल गर्नुपर्छ। अब त्यसपछि विद्यालय क्षेत्र विकास कार्यक्रमका विद्यालय क्षेत्र विकास भनेको के होला त? यो कुरो याद गर्नु, सम्झिनुस्। पहिला उपलब्धिहरू मापन गर्नको लागि यहाँ मापन भएछ। कतिवटा सूचक चाहिँ बनाइएको छ, कतिवटा सूचकहरू अवलम्बन गरेका थिए। 14 नम्बर यहाँ साथीहरू अघिदेखि थालिसक्नु भएको छ। 14 यो पनि बिगार्ने हुनुहुन्छ कि भनेर हेरेको के यो। हे राम राम, यस्तो त नगर्नुहोस्। केही साथीहरूलाई त गाली गर्नुपर्ने भयो। ल, तपाईहरु सबैलाई एकदम धेरै धेरै धन्यवाद। यहाँ केही साथीहरू हुनुहुन्छ है, ल केही साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जथाभावी यो गर्नु भएको छ। त म तपाईहरुको यहाँ नाम लिइन। मायाजी, तपाई किन आतेर तपाईको यो के रे झुकिएको हो कि? त्यसो नगर्नु होला। यसमा जम्मा 30 वटा सूचकको रूपमा यो प्रयोग गरेको छ, नझुकिनु होला। मायाजी, तपाई एक कदम अगाडि हुनुभयो, नझुकिनु होला। तपाई कहीँ न कहीँ कन्फ्युजन हुनु भएको छ। के कारणले कन्फ्युजन हुनुभयो मलाई थाहा भयो। अब तपाईहरुलाई 15 नम्बरको प्रश्न मैले पढिन सिधा तपाईहरुलाई सोधे। 15 नम्बरमा चाहिँ ल शुभम जी तपाईलाई धन्यवाद, प्रेम केसीलाई पनि धन्यवाद, ल मोहिका जीलाई पनि धन्यवाद, मदन जीलाई पनि धन्यवाद, लोकराज जीलाई पनि धन्यवाद, मोना जीलाई पनि धन्यवाद, ल अरु साथीहरुलाई पनि धन्यवाद। अब मैले के भन्छु भने सामाजिकीकरण भनेको, सर नमस्कार, सन्चै हुनुहुन्छ, खाना खानुभयो इत्यादि घुलमेल हुने, कुराकानी गर्ने, आफ्ना कुरा राख्ने, अर्काका कुरा सुन्ने, एकले अर्कालाई सहयोग गर्ने, त्यो खालका गुण, सिप, धारणा डेभलप गर्ने काम सामाजिकीकरण हो। ठीक छ, परिवारले पनि सघाउँछ, विद्यालय पनि सघाउँछ, साथी संगतले पनि गर्छ, समुदायले पनि सघाउँछ। फाइन, चारैवटाले सघाउँछ, त्यसमा कुनै उ छैन। क्वेशन के सोधेको छ पहिला कुरा बुझ्नुस्। फर्मल औपचारिक निकाय कुन हो भनेको छ। परिवार भनेको औपचारिक निकाय हो। कुनै कानुन, कुनै संस्थामा गएर दर्ता हुनुपर्छ, कसैको स्वीकृति लिनुपर्छ परिवार बन्नलाई, पर्दैन। त्यसो भने त के हो, इन्फर्मल हो। अनि त्यसपछि अर्को निकाय छ साथी संगत। साथी बनाउन निवेदन दिनुपर्छ सिडिओ कार्यालयमा। कुनै निकायमा निवेदन दिएर अनि ल त आजदेखि साथी भइस भनिदिनु पर्छ र, पर्दैन। त्यो पनि इन्फर्मल। समुदाय भनेको नि त तिमीहरू जनजाति एक ठाउँमा बस, बाहुन एक ठाउँमा बस, क्षेत्र एक ठाउँमा बस कहीँ भन्छ, भन्दैन। यी सबै के हुन्, इन्फर्मल हुन्। तर विद्यालय भनेको के त, फर्मल, औपचारिक हो। कानुन बमोजिम दर्ता हुनुपर्छ, स्वीकृति लिनुपर्छ, कानुन बमोजिम स्थापना गर्नुपर्छ। अब मैले यति भनिसकेपछि यहाँ भएका यी चारैवटा निकायले सामाजिकीकरणमा सघाउँछन्, चारैवटाले सघाउँछन्। तर प्रश्न के भन्दैको छ, औपचारिक निकाय कुन हो भनेको छ। औपचारिक भनेको फर्मल इन्स्टिट्युसन कुन हो भने न हो। त्यसो गर्दाखेरि यहाँ त अरु कुनै छ र, सोच्नु पर्ने त केही पनि छैन। सिधा हामीहरूले विद्यालयमा चिनो लाउने। यदि सामाजिकीकरणको तलका मध्ये कुन निकाय अनौपचारिक हुन् अथवा औपचारिक होइनन् भनेको भएदेखि बाँकी तीनटा सबै हुन् भन्नु पर्छ। यहाँनिर के कुरो हुँदैन। अब सामाजिकीकरणमा अर्को प्रश्न सोधियो, सामाजिकीकरणमा तलका मध्ये कुनले सबभन्दा बढी सघाउँछ, प्रभाव पार्छ भनेको भए पनि विद्यालय नै हुन्छ। त्यो भनेको भए पनि विद्यालय नै हुन्छ। त्यो भएकोले यस्तामा जसरी क्वेशन सोधे पनि झुकिनु हुँदैन, यस्तै क्वेशन हो सोध्ने। अब त्यसपछि प्रश्न नम्बर 16 मा जाउँ। सन् 2030 सम्मका लागि दिगो विकासका लागि शिक्षा सम्बन्धी दस्तावेज तलका मध्ये कुन कुरामा दस्तावेजले चाहिँ कुन कुरामा जोड दिएको छ। समाहित
अथवा समावेशी शिक्षा, यो भनेको इन्क्लुसन इन एजुकेसन, इक्विटी समतामूलक शिक्षा, गुणस्तरीय शिक्षा। अब तपाईहरुले प्रश्न नम्बर 16 मा के भन्नुभयो? एकजनाले चाहिँ गल्ती गर्नुस् है, त्यत्रो विधि सी लेख्ने मान्छे को पढ्नुभयो त्यस्तो? ग लेख्ने पनि गलत है। ल मैले अलमोस्ट साथीहरुलाई धन्यवाद भने, 2-3 जना साथीहरुले गलत गर्नुभयो। यसले के भन्छ भने विद्यालय के रे 2030 सम्ममा समाहित शिक्षा पनि हो, समावेशी शिक्षा पनि हो, समतामूलक पनि हो, गुणस्तरीय पनि हो। यो भनेको इन्चोनको कुरा हो नि त। इन्चोन घोषणाले के कुरामा जोड दिएको छ त? यही कुरामा होइन। त्यही भएर यो के हो? माथिका सब। यो इन्चोन घोषणाको कुरो हो। यहाँ सिधा इन्चोन घोषणा भनेन, तर यहाँ के भन्नु? सन् 2030 सम्मका लागि दिगो विकास त्यो भन्ने बित्तिकै इन्चोन घोषणा भएन त? अरूले गरेको होइन त? अब त्यसपछि अर्को हेरौँ, विद्यालय क्षेत्र विकास योजनाको मुख्य आयामहरू। यो विद्यालय क्षेत्र विकास योजना भन्ने बित्तिकै एसएसडीपी, त्यसका कति 5 वटा छन् हैन आयाम, कि कति छन्? ती आयाम कुन हो त? अब ल हेर्नुस्, प्रश्न नम्बर 17 मा हेर। प्रश्न नम्बर 17, ल कमलाजी, मोहिकाजी, मोनाजी, कपिलजी, अर्चनाजी, आशाजी, रामजी, दमन्तीजी, मुनाजी, तपाईहरु सबैलाई धन्यवाद। लोकराजजी, तपाईलाई पनि धन्यवाद। रत्नजीलाई पनि धन्यवाद है। अरुणजीलाई पनि धन्यवाद। शैलेन्द्र, कमला, तपाईहरु सब, जोगेन्द्रजीलाई पनि धन्यवाद। सीताजीलाई पनि धन्यवाद। तपाजी, पूर्णिमा, बीसीजी, तपाईलाई पनि धन्यवाद। नरबहादुरजीले चाहिँ सच्याउनु पर्ने भयो, के भयो त्यस्तो? स्वस्तिकाजी, तपाईलाई धन्यवाद। रामशरण पराजुलीजी, लोकेन्द्र विष्टजी, तपाईहरु सबैलाई धन्यवाद। यो क्वेशन त बिगारी भने त बर्बादै भइहाल्यो नि त। यस्तो क्वेशन कहीँ बिग्रिन्छ यार? केही साथीहरु झुकिनु भयो, बेग्लै कुरा हो। मैले आजको दिन तपाईहरुलाई किन फोकस गरेको भने एसएसडीपी मा अलिक फोकस गरेको छु। एसएसडीपी बाट तपाईहरुलाई सोध्न सक्ने कुराहरुलाई हाइलाइट गरिदिएपछि अर्कोचोटिदेखि तपाईहरुले सम्झिनुहुन्छ भन्ने अभिप्राय थियो, मिलाइहाल्नुभयो। ल अब प्रश्न नम्बर 18 मैले पढ्दिन, त्यसै तपाईहरुलाई सोधे। ल प्रश्न नम्बर 18, ल अब यसमा जसले गल्ती गर्छ त्यसको मात्रै नाम लिन्छु है। सबै साथीहरुलाई धन्यवाद। मात्रै 4 जना साथीलाई चाहिँ मैले धन्यवाद भन्न सकिनँ। यो क्वेशन बिगार्ने साथी तपाई आफै कान समात्नुस्, उठबस गर्नुस्। यो क्वेशन बिगार्ने छ। यस्तो क्वेशन पनि बिगार्नुहुन्छ? यो क्वेशन बिगार्ने साथी तपाईलाई मेरो तर्फबाट एक्सक्युज हुँदैन, क्षमादान हुँदैन। यो क्वेशन बिगार्न पाइँदैन। ब्लन्डर, एकदम सुसाइड गोलको पनि सुसाइड गोल। प्लिज आफूलाई सुधार्नु होला। मैले यति मात्रै भने है, यो भन्दा बढी भन्न मन लागेन। तपाईले जानेर गल्ती गर्नु भएको त पक्कै होइन। यहाँ कहीँ केही कैफियत भयो, तपाईले त टाइपिङ गर्दा कि इरर गरेको हुनुपर्छ, नभए यो क्वेशन गल्ती हुनु भनेको यहाँ सोधिएका मध्येको सबभन्दा सजिलो प्रश्न हो के? यस्तो क्वेशन गल्ती हुँदैन, गल्ती हुँदैन है साथी। अब त्यसपछि यहाँ अर्को के दिएको छ भने कक्षा 1 को कुनै वर्षको एनआईआर 97 भन्ने सूचकाङ्कले तलका मध्ये कुन भनाइलाई दर्शाउँछ? यस्तो क्वेशन पनि सोध्छ। ल अब प्रश्न नम्बर हामी 19 मा जान्छौं। साथीहरुले के चिन्ह लाउनु भएको छ हेरौं। ल दमन्तीजी, मोहिकाजी, प्रेमजी सुधार्नु होला। कमलाजी, पुरुषोत्तमजी, अर्चना, विमल, स्वस्तिका, तपाईहरुलाई धन्यवाद। प्रियंका, तपेन्द्र, सरोजजी, कपिल दर्जीजी,
प्रिन्सजी, पार्वती, मुना, तपाईहरु सबैलाई धन्यवाद। उपेन्द्र, जीवन, पवित्रा, सामरन, लोकराज रोसेरा, भूपेन्द्र, अभिजी, तपाईहरुलाई धन्यवाद। अर्को यो रिमाजी, तपाई अलिक सोध्नुस् है, तपाईको सच्याउनु पर्यो। पप्पू यादवलाई पनि धन्यवाद। विजय आचार्यजी हराउनु भएको थियो, तपाईलाई पनि धन्यवाद। भगवतीजी तपाईले सुधार्नु होला। समीक्षा आचार्यजी सुधार्नु होला। समीक्षा आचार्यजी तपाईँ के भएको। पूर्णिमाजी, जगत, राम शरण पराजुलीजी। अब मैले तपाईहरुलाई यहाँ के साथीहरुले गरेको देख्दा म के भन्छु भने यसका दुईटा पाटो छ, दुई किसिमले व्याख्या गरेको छ। 97 भन्ने बित्तिकै अगाडिका कुरा सबै सेम छ। हेर्नुस्, दिएको वर्षमा 5 वर्ष माथि, 5 वर्ष माथि, 5 वर्ष माथि, त्यहाँ झुकिनु परेन। यता के भन्छ भने ती मध्ये 3% बालबालिका विद्यालय गएका छैनन्, किनभने जानुपर्ने कति हो त 100 हो। 100% भनेको 100 हो नि त। 100 मा 97 भनेपछि कति बाँकी रह्यो 3। त्यही भएर यो 1 मा दिएको भाषण के छ त ठीक छ, विद्यालय गएका छैनन्। यदि विद्यालय गएको भए त त्यो के हुन्थ्यो 100 हुन्थ्यो। त्यसपछि यसले के भन्छ, यति मध्ये 97% बालबालिका विद्यालयमा छन्। कुरा त त्यही नै हो, कुरा एउटै छ तर दुईटा भाषाबाट प्रयोग गरेको छ। हेर्नुस् त, त्यही भएर यो 1 र 2 मा लेखेको दुवै ठीक हो, 3 र 4 मा लेखिएको चाहिँ गलत हो। त्यही भएर यहाँनिर हामीहरूले यसमा चिनो लाउने साथीहरूले सही गर्नुभयो। तपाईहरु मध्ये धेरैले के गर्नुभयो, यसलाई चाहिँ मान्नुभयो। यो मात्रै होइन क्या साथी, यो पनि त व्याख्यागत हो नि। जस्तो मैले एउटा गिलासमा आधा पानी राखेर ल्याएँ, अनि भरतजीले के भन्नुभयो, सर त्यो गिलासमा त आधा पानी छ, त्यो पनि ठीक। त्यसपछि रचना दाहालजीले भन्नुभयो, सर कहाँ त्यस्तो आधा गिलास खाली छ। यु बोथ आर करेक्ट। त्यही भएर यहाँ यो दुवै आन्सर सही हो, यसको व्याख्या गरिएको न हो। एनआइआर 97 को व्याख्या न खोजेको हो। त्यही भएर यस्तो खालको क्वेसन आउँदाखेरि हामीले गल्ती गर्नु हुँदैन है साथी। त्यस्तो गल्ती नगर्नु, पहिला सबै आन्सर पढ्नुपर्छ यस्तो मात्र। अब प्रश्न नम्बर 20 मा जाउँ त। तपाईहरुलाई आज एसएसटीपी ले अलिक धेर दुःख दिए जस्तो छ। यहाँनेरि प्रश्न नम्बर 20, एसएसटीपी ले योजनाको अन्त्यसम्ममा माध्यमिक तहमा कति शिक्षक थप गर्ने लक्ष्य राखेको छ। अहिले हामी एसएसटीपी कै जम्मा माध्यमिक तहको शिक्षक कति थप्ने भनेको छ। ल यो चाहिँ अब धेरै साथीहरूले जता पनि चिनो लाउनु भएको छ, जता पनि केही साथीहरूले मिलाउनु भयो, एकदम धन्यवाद। मिलाउने साथीलाई धन्यवाद, तर मिलाउनेको संख्या थोरै भयो यो प्रश्नमा। यसमा हामी झुकिनु हुँदैन, यस्तै कुरा सोध्ने हो। यो चाहिँ 23,000 23,000 है, नझुकिनु होला, नझुकिनु होला। अब त झुकिँदैन नि त। माध्यमिक शिक्षक चाहिँ यति थप्ने भनेको छ, तर अहिले कति खुलो विज्ञापन 1582 कि कति खुलेको छ हैन। अब फेरि यता त्यो बढुवा आन्तरिक यो सबै गर्दाखेरि 1600-1700 हुने भयो भनेको छ 23,000। ल अब यहाँ उपयुक्तताको आधारमा जोडा मिलाउनुस् भन्छ। यो अवस्थामा छात्रवृत्तिको सुरुवातकर्ताको ल यी सबै कुरालाई हेरेर तपाईहरुले केमा चिनो लाउनुहुन्छ 21 मा। प्रश्न नम्बर 21, आधारभूत तहलाई एसएसटीपी सोध्दैन, चालु शैक्षिक योजना हो, अहिले कार्यान्वयन भइराखेको शिक्षा हो। आधारभूत चाहिँ के शिक्षक होइन, थाहा पाउनु पर्दैन, शिक्षकको कुरो त्यहाँ थाहा छैन। प्लिज त्यस्तो सोच नराख्नुहोस्। मैले तपाईहरुलाई सुरुदेखि भन्दैछु, तपाईहरु यति पढ्नु भनेको छ कोर्समा, त्यसको पेरिफेरीमा टच भएर आउने कुरा पढ्नै पर्छ, नछोड्ने है, नछोड्ने। त्यो सोचबाट मुक्त हुनुस्। ल अब त्यसपछि यसमा आउँदाखेरि धेरै साथीहरू भकिनु भयो। ल लोकराजी तपाईलाई धन्यवाद, हेमराजीलाई, मेनुकाजी, समीरजी कता कता जानुभयो तपाईहरु। ल यसमा अब तपाईहरुको कुरा सुनिन। तपाईहरुले यहाँ गल्ती गरेर मैले गाली गरिन, किनभने हामीहरूले शिक्षाको आधुनिक इतिहास मात्रै पढाएको छ। मैले के भने शिक्षाको तपाईले 96 देखिको यताको के अरे 1990 देखिकै 1910 देखिकै
पढ्नुपर्छ है। त्यो चाहिँ जीकेबाट सोध्न सक्छ। त्यही भएर एकचोटि चाहिँ सर पढ्नुहोस् भनेको थियो, तपाईँहरूले पढ्नु भएन। हेर्नुहोस्, यो छात्रवृत्ति भनेको स्कलरसिपको व्यवस्थापन गर्ने राणाको हुन्, वीर शमशेर हुन्। नेपालमा छात्रवृत्तिको सुरुवातकर्ता चाहिँ को हुन्? पृथ्वीनारायण शाहलाई मानिन्छ। तर राणा कालमा राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने त वीर शमशेर हो। यसमा त हामीलाई कन्फ्युजन छैन। अनि दरबार स्कुल सर्वसाधारणका लागि खुल्ला भनेको आम पब्लिकले जान पाउने अवस्था बनाएको चाहिँ देव शमशेरले हो। गोर्खापत्रको प्रकाशन 58 वैशाख 24 देखि भएको। अनि भाषा पाठशाला खोल्न 58 असोज 12 गते देव शमशेरलाई अपदस्थ गरेर जब चन्द्र शमशेर आए उनले तत्काल बन्द गरेका। त्यही भएर यसको सही आन्सर हो क। यस्ता कुरा त याद गर्नुपर्छ साथी, याद गर्नुपर्छ। विद्यालय क्षेत्र विकास योजनाको अन्त्यसम्ममा कतिवटा घुम्ती विद्यालय स्थापना गर्ने लक्ष्य राखेको छ? 22 मा। मोनाजी एकदम धन्यवाद तपाईलाई। रञ्जिताजी सुधार्नु होला। ज्ञानबहादुर रोकाजी तपाईलाई धेरै धन्यवाद। अर्जुनजी त्यस्तो होइन। शर्मिलाजी पनि के लेख्नु भयो? त्यसो होइन है, त्यसो होइन। ल भयो, मैले हेरेँ तपाईहरु मध्ये केही साथीहरु जसले मिलाउनु भयो, तपाईहरुलाई धन्यवाद। यसले के भनेको छ भने प्रश्न नम्बर 22 मा जम्मा योजना अवधिभरमा 10 वटा मात्रै भनेको छ। मात्र 10 वटा। के को कुरा गरेछ? घुम्ती विद्यालय। घुम्ती विद्यालय भनेको के त? ती गोठालामा बस्ने, खर्कममा बस्ने विद्यार्थीहरु गोठालो जान्छ। अनि जहाँ नजिकै विद्यालय छ पढ्न खोज्छन्, तर चौरी गाईसँगै भेडा बथानसँगै जानुपर्ने हुन्छ। अनि उनीहरु जता जता जान्छन्, शिक्षक पनि त्यतै त्यतै गरेर पढाउनेलाई घुम्ती विद्यालय भनेको। त्यस्ता चाहिँ धेरै त चाहिँदैन। यो 10 वटा पनि धेरै हुन्छ, तर 10 वटा राख्ने भएको छ लक्ष्य। अब त्यसपछि हामी अन्तिममा पुग्यौं। हामीले आज अलिकति हिजो एउटा प्रश्न कम भएको रहेछ। शिक्षाको गुणस्तरमा जोड दिने योजना कुन हो? ल, क्वालिटीमा फोकस गर्ने योजना कुन? वीर शमशेरले होइन, श्रीकृष्ण सुवेदीजी। वीर शमशेरले के गर्यो भने खुल्ला चाहिँ गरे, तर आम पब्लिकको लागि होइन, मासमा होइन, मास लेभलको होइन। त्यहाँनेरि सुब्बा, खरिदार जस्ता पदासीन व्यक्ति, पहुँच भएका मान्छेहरूलाई मात्रै दिएको। सर्वसाधारणको लागि भन्ने शब्द चाहिँ त्यहाँ पारे उनीहरूले, तर त्यो हामीले खोजे जस्तो सर्वसाधारण होइन। देव शमशेरकै पालामा हो है। ल, अब यसमा चाहिँ ककले के गर्नुभयो? दमन्तीजी तपाईले त सोच्याउनु पर्यो। किन धेरैचोटि दमन्तीजी आउँछ त यार। ल, लोकेन्द्रजी तपाईहरु कता कता जानुभयो? ल, मैले अब अरु कुरा गरिन। म अरु जसले केही साथीहरुले मिलाउनु भएको छ, धेरै साथीले मिलाउनु भएको छ। यहाँनेरि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, यसले पहुँचमा मात्रै जोड दिएको छ। विद्यालय क्षेत्र विकास योजना भनेको एसएसडीपी हो, यसले विशुद्ध गुणस्तरमा जोड दिएको छ। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी भनेको छ, यसले पहुँच र गुणस्तर दुवैमा जोड दिएको छ। सबैका लागि शिक्षा कार्य योजना 2004 देखि 9, यसले पहुँचमा मात्रै जोड दिएको छ। त्यसो भने यसको आन्सर के हो त? यो दुईटा हो। त्यही भएर यहाँनेर हामीले केमा चिन्ह लाउनु पर्यो? यो दुई, यसमा चिन्ह लाउनु। ल, अब मलाई लाग्छ आज योजना लक्षित धेरै प्रश्नहरू थियो। दोस्रो इतिहास लक्षित थिए। यी इन्डिकेटिभ हुन्। तपाईलाई विद्या यो एसएसडीपी बाट क्वेशन सोध्छ। आधारभूतलाई पनि माध्यमिकलाई पनि नसोध्ने कुरो होइन नि त। देशको राष्ट्रिय शिक्षा योजना पो हो त यार। कार्यान्वयन भइराखेको योजना हो, मरेको योजना होइन नि त। बरु एसएसआरपी बाट सोध्दैन, हामीले त्यही भएर पढ्दैन। तर एसएसडीपी त हामीले पढ्नु पर्छ नि त। चालु शैक्षिक योजना हो नि त। त्यसमा पनि शिक्षाको कुरो, तालिमका कुरा, शिक्षक विद्यालयसँग सम्बन्धित कुरा त छोड्न मिल्छ र? मिल्दैन नि त। एसएसडीपी भनेको त विद्यालय शिक्षासँग सम्बन्धित योजना हो, अरूसँग होइन।
अनि विद्यालयसँग सम्बन्धित योजना विद्यालयमा जाँच दिनुपर्ने शिक्षकले थाहा नपाएर हुन्छ त? कोर्समा नलेखै पनि पढ्नुपर्छ। तपाईले अनिवार्य तथा निशुल्क शिक्षा ऐन कोर्समा छैन। क्वेसन सोधो भने के गर्नुहुन्छ? सोध्छ, त्यो त सोध्नै पर्ने क्वेसन हो, एरिया हो। त्यही भएर हामीले त्यो पनि हेर्नुपर्छ। केही कुराहरू मैले के भने नि, जति तोकिएको छ त्योभन्दा अलिकति दायाँ बायाँ लागेर पढ्नुपर्छ है साथी हो। र मलाई के खुसी लागेको छ भने धेरै साथीहरूले राम्रो पर्फर्मेन्स देखाइरहनु भएको छ। पढाइको दायरा अलिकति फराकिलो बनाएर पढ्नुपर्छ। त्यसो गर्यो भने सजिलो हुन्छ। अब आज के अरे शिक्षक सेवा आयोगको एउटा न्युज देखिएको थियो। माध्यमिक शिक्षकमा जम्मा हाम्रो कति 1582 हो क्या अरे, फारम भर्ने लगभग 38,000 छ। 38,000 फारम स्वीकृत भयो। ठिकै छ। अब 38,000 मा जाँच दिएर 1500 मा पर्ने कि 36,000 मा पर्ने तपाईको चोइस। 1500 भित्र पर्ने हो भने त मेहनत अलिक फराकिलो ढंगले अरूको भन्दा अलिक फरक ढंगले पढ्नु पर्यो नि त। हामीले जताबाट प्रश्न सोधे नि मिलाउनु पर्छ नि त साथी। त्यही भएर जताततै ती कोर्समा भएका कुरा सबैले पढ्छन् भनेर बुझ्नु पर्यो। त्यो भन्दा बाहिरको एउटा क्वेशन मात्रै हामीले अरूको भन्दा बढी मिलायो भने त पुगिगयो नि। किन धेरै चाहिएको छ र? 50 मा 50 मिलाउनु नि परेको छैन। अरूको भन्दा एउटा बढी मिलाउँदा पुग्यो हामीलाई। त्यही भएर यो कुराहरू ख्याल गर्नुस्। तपाईहरुले यहाँ दिएका यस्तो पनि पो सोध्दो रहेछ है, यो पनि मैले पढ्नु पर्ने रहेछ है भन्ने सोच तपाईहरुले ल्याउनुस्। एउटा श्रेष्ठ पाठशालाकोबाट सोधेको छ शैक्षिक इतिहास, राणाकालीन इतिहास, तपाईहरु पढ्नुहुन्न नि त। कोर्समा के भन्दियो? आधुनिक शैक्षिक इतिहास भन। हामी 28 साल भन्दा अगाडिको पढ्छौं। बरु हामी 7 साल भन्दा पछाडिको नपढ्नुस्। ओके, तर त्यो भन्दा अगाडिको कुरा चाहिँ तपाईले जीके को प्रश्नबाट नसोधेर हुन्छ। सोध्नै पर्छ। फलानु चाडपर्व कसले मनाउँछन् भनेर त्यहाँको सोध्ने कि यताको बढी सोध्ने? यो कुराहरू चाहिँ हामीले अलिकति सोचनीय छ है। ल साथीहरू, तपाईहरुले एकदमै राम्रो गर्नुभयो, एकदमै धन्यवाद। फेरि भोलि जोडिने नै छौं, भोलि गरौँला। ल आजलाई चाहिँ तपाईहरु सबैलाई नमस्कार, शुभरात्रि। तपाईहरुको सपना राम्रो होस्। अब भोलि फेरि भेटौँला। तपाईहरु सबैलाई नमस्कार, बाई बाई। थ्यांक यू सो मच सर, थ्यांक यू। र साथीहरु यहाँ सुति पनि सक्नु जस्तो लाग्छ कि के हो? एक्टिभ भइसक्नु भएको छ? एक्टिभ देखिनुहुन्न कोही पनि? यो कम साथीहरु देखिनुहुन्छ? जम्मा 1000 जना मात्रै देखिनुहुन्छ। ओके, 1700 जना हुनुहुन्छ फेसबुक पेजमा लाइभ हुनुहुन्छ। थ्यांक यू सो मच, धन्यवाद सबैलाई। फेसबुक पेजमा 1.7K। ओके, ग्रेट। अब हामी यहाँ छौँ, 1000 जना छौँ जुममा। भेरी गुड। अब चाहिँ हामी अगाडि बढौँ होला। अब हामी अगाडि बढौँ। अब आज सरले 2-3 प्रश्न थप पनि गर्नुभएको रहेछ। सरले केही थप प्र्याक्टिसलाई तपाईँले त देखाउनु पनि भयो 2-3 प्रश्नहरू। अब हामी अगाडि बढ्छौँ। जेनरल नलेज जीके को प्रश्नमा पक्कै पनि सबैले प्रश्न पाइसक्नु भएको छ, सबै साथीहरूले सबै प्रश्नहरू। र डम्बर बहादुर बोहराको मास्टरको जस्तो बोली भएन। डम्बर बहादुर बोहराजी, फोटोसहित देखाउँ कि के गरौँ? तपाईँको फेसबुक पेजमा फोटोसहित देखाउँ? डम्बर बहादुर बोहरा, आई थिङ्क तपाईँ शिक्षक होइन। ओके, अब भने हामी अगाडि बढ्छौँ। र यो प्रश्नहरू आज सबैजनाले सबैभन्दा पहिला त यी प्रश्नहरू तपाईँहरूका लागि शिक्षासँग सम्बन्धित प्रश्नहरू थिए। यी प्रश्नको उत्तर तपाईँले पाइसक्नु भएको छ। र अब चाहिँ म क्वेसन नम्बर कहाँबाट जान्छु भने क्वेसन नम्बर 21 बाट जान्छु। यद्यपि सरले तपाईँलाई एसएसडिपी को बारेमा भनिसक्नु भएको छ। म क्वेसन नम्बर 21 बाट जान्छु, जहाँ कि तपाईँलाई नेपालसँग प्रश्नले भन्छ नेपालसँग हवाई सम्झौता भएको 40औं राष्ट्र अस्ट्रेलिया हो भने अहिले कहिले सम्झौता भएको थियो भनेको छ। अस्ट्रेलियासँग चाहिँ नेपालको हवाई सम्झौता कहिले भएको थियो भनेको छ। अब हजुरको जिज्ञासा पनि हेर्नु पर्यो, हजुरलाई कतिको राम्रो गर्नुभएको छ त्यो पनि एउटा हेर्ने रहर छँदैछ मलाई। म एकचोटि भटङटङ हेर्छु। 19 डिसेम्बर 30 भनेर भन्नुभएको छ कतिपय साथीहरूले। ओके, त्यो पनि एकचोटि हेरौँ। म यहाँ यसलाई यसो साइडमा राख्छु, प्रश्न चाहिँ हजुर यसलाई म कर्नरमा राख्छु, अनि त्यसपछि यहाँ सजिलो हुन्छ।
तपाईँको च्याट हेर्न मलाई सजिलो हुन्छ। ओके ल अब चाहिँ यहाँ सबैजनाको उत्तर आइरहेको छ। उत्तर धेरैजनाको बी भन्ने आइरहेको छ, ए पनि आयो, मिक्स क्रिया आयो, सी पनि आउन थालिसक्यो। कसैले ए, कसैले बी, कसैले सी। धेरैजनाको बी आएको छ। हाम्रो फेसबुक पेजमा के छ, 1700 साथीहरूले पनि जवाफ दिनु त अलिअलि। फेसबुक पेजले के भन्नुहुन्छ? 21 मोहनजी बी, ओके। ख बी 19, ओके ठिक छ। धेरैजना बीमा जानुभएको छ। तपाईँहरूसँगै म पनि छु र तपाईँहरूभन्दा अलग त म पनि पक्कै पनि हुन सक्दिनँ। यसो त थ्याङ्क यू। म पनि बीमै जाने भए। यो एउटा के भन्छ यसलाई, सरी एकैछिन हेर्नु, मेरो यो भिडियो यसलाई एकचोटि म फेरि बीमा, हजुर देखिएन। ओके अब देखिन्छ होला। अब देखिएको छैन, ठिक छ ल। एनिवे यो बिचमा यहाँ अलिकति यो सिएम राख्दाखेरि बिग्रिन्छ कहिलेकाहीँ। एनिवे अब चाहिँ हामी यसमा बी नै हो। क्वेसन नम्बर 21 को आन्सर बी हो। 21 को आन्सर 2019 सेप्टेम्बर 30 यसको आन्सर हो। बी नै यसको आन्सर हो। ओके अब हामी ढिलो नगरिकन म जान्छु क्वेसन नम्बर 23। 23 ले के भन्छ हेरौँ त एकचोटि। 23 ले के भन्छ? क्वेसन 23 सियोल शान्ति पुरस्कारको स्थापना कहिले भएको थियो भन्थ्यो? त्यो तपाईँहरूले यसमा कतिको अपडेट हुनुहुन्छ? ल एकचोटि हेरौँ। क्वेसन 22 को आन्सर एकचोटि हेरौँ। फेसबुक पेज एक्टिभ हुनु पर्यो। फेसबुक पेज ओके। 1992 भन्ने धेरैजना आइरहेको छ फेसबुक पेजमा। अनि यतापट्टि के छ आन्सर? यहाँ पनि त्यही आयो, होइन होला? यहाँ पनि त्यही होइन होला? यस 1990 आयो, गुड। विमलजीलाई थ्याङ्क यू। विमलजी मिलाउनु। ओके म विमलजीसँग गएँ। विमलजीले भन्नुहुन्छ 1990 भन्नुभयो विमल सरले। थ्याङ्क यू विमल सर। म पनि तपाईँसँग तपाईँको पछि पछि लाग्ने भए। यसमा तपाईँको पछि नलागि म सुख पाइनँ। क्वेसन नम्बर 22 को आन्सर सी 1990। सियोल शान्ति पुरस्कारको स्थापना 1990 1990 मा भएको थियो। सन् 1990 मा भएको थियो। क्वेसन नम्बर 23 मा हामी अगाडि बढौँ। क्वेसन नम्बर 23 ले भन्छ जोडा मिलाउनुहोस् है भन्छ। एकचोटि जोडा मिलाइ हेर्नु दाजु के हुँदो रहेछ। जोडा मिलाउँदाखेरि विश्व प्रेम स्वतन्त्रता दिवस, विश्व प्रेम स्वतन्त्रता दिवस एकचोटि हेरौँ त के हुँदो रहेछ, कहिले कहिले रहेछ। एकचोटि तपाईँको आन्सर पनि एकचोटि थाहा पाऊँ के आउँछ। ओके धेरैजनाको आन्सर चाहिँ बी भन्ने आन्सर आइरहेको छ। तपाईँहरूसँग म पनि सहमत हुने भए। बी नै म पनि सहमत भए। विश्व प्रेम स्वतन्त्रता दिवस मे 3 मा मनाइन्छ र यसपछि विश्व एड्स दिवस त डिसेम्बर 1 सबैलाई कन्ठै छ। त्यसपछि विश्व ओजन तह बचाउ दिवस सेप्टेम्बर 16 16 सेप्टेम्बरमा र डिसेम्बर 9 मा थियो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस। यो तपाईँले एकदमै ठिक, धेरैजनाले मिलाउनु भयो। थ्याङ्क यू सो मच। हामी चाहिँ गयौँ। यसको आन्सर बी यसको आन्सर हो। र त्यसपछि प्रेम होइन प्रेस, सरी यहाँ प्रेम स्वतन्त्रता दिवस भनेको छु मैले। प्रेस स्वतन्त्रता दिवस, थ्याङ्क यू। प्रेस हो, प्रेस स्वतन्त्रता दिवस। र त्यसपछि जाउँ क्वेसन नम्बर 24 मा विश्व प्रेस स्वतन्त्रता दिवस, प्रेस है। एनिवे क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन 24 ले के भन्छ, दिएका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ। र CITIES को 19औं सम्मेलन 2022 नोभेम्बर 14 देखि 15 पानामा हुनेछ भनेको छ एउटा यो। अर्को भनेको असंलग्न राष्ट्रको 19औं सम्मेलन 2023 मा युगान्डामा हुनेछ भनेको। यी दुईटा मध्येमा सही ठिक बेठिक भनेर यसले प्रश्नले के भन्न खोजेको छ, ठिक बेठिक हुन् कि होइनन् भनेर भनेको छ। के हो एकचोटि भनौँ त हजुर, तपाईँको उत्तर के हुन्छ एकचोटि हेरौँ। फेसबुकमा साथीको डी भन्ने आन्सर आएको छ, गुड, दुवै ठिक छ। त्यहाँ पनि आयो धेरैजनाको, चक्काजी, चक्का बुढाजी ओके। सञ्जयजी सी आयो उहाँको चाहिँ। प्रमिलाजी, आनन्दजी डी आइरहेको छ, थ्याङ्क यू। तुलसीजी, लक्ष्मणजी, मेनुकाजी, सीताजी एकदम ठिक छ, धन्यवाद। निर्मलाजी, रत्नजी भेरी गुड, ग्रेट, थ्याङ्क यू सो मच। धेरैजनाको त कस्तो खुसी लाग्यो एकदम। यसको आन्सर चाहिँ डी यसको आन्सर हो। र दुईटैको आन्सर माथि दिएको दुईटै स्टेटमेन्ट ठिक छ। र अर्को चाहिँ हामी 25 नम्बरको उत्तरमा जाउँ। 25 नम्बरले के भन्छ? 25 नम्बरमा विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने गोलकर्ता, धेरै गोल गर्ने गोलकर्ता को हुन् भनेको छ।
लौ न यहाँ सबैले ए लेख्नु रोनाल्डोको नाम सुन्यो भने रोनाल्डो लेख्दै हुन्छ धेरैजनाले अरूको उत्तर के हुन सक्छ यो हेरौँ त कसैको त सी भन्ने आएको भेरी गुड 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 भेरी बल्ल अलिकति सी देख्न पाइयो थ्याङ्क यू कि खोज्नु भएको होइन नि इन्टरनेटमा मिरास्लोभको यो चाहिँ धेरैलाई थाहा छ होला सी यसको आन्सर है रोनाल्डो त तपाईँ त सबै नाम सुन्नु धेरै पपुलर भएर तपाईँले सुन्नु भएको ओके यसको आन्सर सी हो मिरास्लोभ ओके क्वेसन 26 मा अगाडि बढाउँ हजुर 26 ले के भन्छ हरियो ग्रह भनेर दिएका स्टेटमेन्ट हामीले स्टेटमेन्ट एनालाइसिस गर्ने र प्रश्न उत्तर दिने भनेको छ हरियो ग्रह भनेर अरुणलाई ग्रहलाई चिनिन्छ यो ठिक कि बेठिक ठिक हो र पुष्य ताराहरू आकाशमा ठुला हुन्छन् भने भरका हलुका हुन्छन् भारका हलुका हुन्छन् आकाशमा ठुला देख्ने तर भारमा चाहिँ यिनीहरू हल्का हुन्छन् भन्छ यो पनि ठिक हो दुवै ठिक यसको आन्सर ओके 26 को आन्सर दुवै ठिक कतिजना मिलाउनु भयो दुवै ठिक थ्याङ्क यू क्वेसन 27 मा अगाडि बढौँ 27 उचाइका हिसाबले यहाँ तलपट्टि उत्तरतिर हेर्नुहोस् त उचाइ आइसकेको छ आन्सर धेरैजना साथीको सी भन्ने धेरैजना कहिले आन्सर आइसक्यो क्वेसन 27 को आन्सर थ्याङ्क यू कति धेरैजनाको यसमा सबैको सी एकजनाको मात्रै बी आयो बिचमा कहाँबाट घुस्यो अरू सबै सी आइरहेछ उचाइका हिसाबले थर्मोस्फियरको तलका दिएका मध्ये कुन तत्त्व हो भनेको छ हामीले हेरेका छौँ 80 देखि 270 केएम उचाइ अघि त तपाईँले हेर्नुभयो है 27 को आन्सर सी ओके 80 देखि 200 के 720 80 देखि 720 केएम उचाइ ओके क्वेसन 28 हामी 28 मा जाउँ आई थिंक सबैले यो प्रश्नहरू पनि हेरिरहनु भएको छ क्वेसन हामी जान्छौँ अब 28 मा हेरौँ 28 ले के भन्छ सबैभन्दा बढी भाषा बोल्ने देश पपुवा न्युगिनी हो भने त्यहाँ कति भाषा बोलिन्छ त्यो देशको भाषामा चाहिँ कतिवटा देश बोलिन्छ त सबभन्दा बढी भाषा बोलिन्छ पपुवा न्युगिनी त पक्का भइगयो त त्यसो भने पपुवा न्युगिनीमा कति भाषा बोल्छन् त त्यसो भने ओहो पपुवा न्युगिनीमा हेर्नु पपुवा न्युगिनी कुन आन्सर हो छिटो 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 कसैको 810 कसैको सी आयो कसैको 820 आउँछ कसैको 830 आइरहेछ ओके 820 थ्याङ्क यू 820 कतिजनाले मिलाउनु भयो थ्याङ्क यू सो मच ओके अब चाहिँ भूगोल क्षेत्रीय भिन्नता अध्ययन गर्ने शास्त्र यो भने कसको हो क्वेसन 29 को आन्सर को आन्सर 29 ओके बीमा अगाडि बढौँ आर हार्टसोन यो त तपाईँले धेरैजनाको पनि आयो थ्याङ्क यू सो मच धन्यवाद क्वेसनमा 30 मा अगाडि बढिहालौँ दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् विश्वको सबैभन्दा जाडो हुने ठाउँ भर्खो या स्याक साइबेरिया पर्छ सबैभन्दा बढी खनिज पदार्थ भएको महादेश अन्टार्कटिका हो युरोपको ब्रेड बास्केट भनेर युक्रेनलाई चिनिन्छ क्वेसन 30 को आन्सर एकचोटि फाइन्ड आउट गरौँ ओके सबै ठिक भेरी गुड सबै ठिक छ यसको आन्सर डी यसको आन्सर थ्याङ्क यू हजुर कस्तो फास्ट छ एकदम तपाईँहरू एकदम धेरै राम्रो मिलाउन थालिसक्नु भएछ कस्तो खुसी लाग्यो क्वेसन 31 मा अगाडि बढौँ
क्वेसन नम्बर 31 एकचोटि हेरौँ हजुर। क्वेसन 31 को आन्सर के हुन्छ? जोडा मिलाऊ भनेको छ। जोडा मिलाउने चन्दननाथ मन्दिर। चन्दननाथ मन्दिर कहाँ पर्छ? चन्दननाथ मन्दिर चाहिँ पर्दो रहेछ जुम्लामा। अर्को छ दाना सागु। दाना सागु यो पनि जुम्ला। र रेलिङ गुम्बा हुम्ला हैन। ओके, कुन चाहिँ आन्सर मिल्यो? अफकोर्स ए मिल्यो। हजुर ए भन्नुभएको सबैजनाको धन्यवाद, उहाँलाई मिल्यो। क्वेसन नम्बर 32 को आन्सर के रहेछ एकचोटि हेरौँ, पत्लाउनुहोस् त। क्वेसन नम्बर 32 को आन्सर के हेरौँ? मिर्लुङकोट गढी कुन जिल्लामा पर्छ? लमजुङमा, पाल्पामा, तनहुँमा, पाँच थरमा कहाँ पर्छ हजुर? मिर्लुङकोट। यहाँ धेरै कमले मिलाउनु भयो क्या तपाईँले? कसै कसैलाई आयो बल्ल आउनु थाल्यो। ओके, सी भन्ने बल्ल आउनु थाल्यो। यसको आन्सर चाहिँ सी तनहुँ जिल्लामा पर्छ मिर्लुङकोट गढी। र तनहुँको जहाँ को हुनुहुन्छ? सर्म्यामहरू। तनहुँको सर्म्यामा कोही हुनुहुन्छ? ओके, क्वेसन नम्बर 33 मा जाउँ। 33 मा दिएका भनाइहरू अध्ययन गरी सही भनाइ छनौट गर्नुहोस् भनेको छ। 33 मा सबैभन्दा चौडा सडक भएको जिल्ला मोरङ हो। ठिक हो। राखे मेला बरात क्षेत्रको सुनसरीमा लाग्ने गर्छ। यो पनि ठिक हो। गुजुरमुखी देवीको मन्दिर इलाममा पर्छ। गुजुरमुखी मन्दिर देवीको मन्दिर थाहा छ है तपाईँलाई? यो पनि ठिक हो। डोडो भनेर पानीमा बस्ने विषालु सर्प हो डोडो भनेको। यो पनि ठिक हो। आन्सर त डी पो आयो त। तपाईँ के आयो? कसैको सी, कसैको डी आइरहेछ। ओके, अब हामी जाउँ क्वेसन 34 मा। थ्याङ्क यू। क्वेसन 34 पनि जोड मिलाउनु पर्ने आन्सर आयो। क्वेसन आयो। क्वेसन नम्बर 34 को आन्सर एकचोटि हेरौँ के आउँदो रहेछ। एकचोटि हेरौँ। ओके, कति कसैको आन्सर मिल्यो, कसैको आन्सर मिलेको छैन। मिक्स प्रतिक्रिया आयो यसमा चाहिँ। आज जोडाउने प्रश्नहरूमा तपाईँलाई अलिक बढी अभ्यास गर्नु पर्यो। जोडाक्षमा जोडाउने प्रश्नहरू यसले चाहिँ के हुन्छ भन्दा एउटै प्रश्नमा 3-4 प्रश्नको उत्तरहरू थाहा हुन्छ क्या हामीलाई। जस्तो काजी भनिन्छ नि, काजी भनेको के हो त? भारदार, त्यसपछि थाहा छ। त्यसपछि उमरा गाउँ स्तरका प्रमुख प्रमुख चाहिँ प्रशासक होइन, उमरा। अर्को उभा। उभा भनेको चाहिँ सैनिक अधिकारी। खड्दार भनेको देशभरि भ्रमण गर्ने, गरी न्याय दिने, के भन्छ? खड्दार भनिन्थ्यो। ओके, यसको आन्सर के मिल्यो हजुर? एकचोटि हेरौँ। सी मिल्यो है। सी मिल्यो। ओके, भेरी गुड, थ्याङ्क यू। क्वेसन नम्बर 35 मल्लकालमा मुद्रा टकसारी गर्ने स्थानलाई के भनिन्छ? थर्टी फाइभको आन्सर चाहिँ डी। यसको आन्सर 36 36मा महादेव पोखरी कहाँ पर्छ? कहाँ के अरे यो हामी 35मा गयो। महादेव पोखरी चाहिँ स्थान र मितिको सहीको जोड मिलाउनु पर्यो। स्थान चाहिँ महादेव पोखरी, मिति कहिले हो त? यसको 1812। ओके, धुलीखेल विक्रम सम्वत 1818। भातगाउँ त 1826 कण्ठरी धेरैलाई। र त्यसपछि चौधन्डी। ओके, यसको आन्सर कुन मिल्यो हजुर? एकचोटि हेरौँ।
ओके यसको आन्सर बी यसको आन्सर क्वेसन 36 को आन्सर बी भेरी गुड धेरैजनाको मिलाउनु कस्तो राम्रो तपाईँहरूको जुन जिके पनि धेरै राम्रो भइसकेको छ खुसी लाग्यो अब अलिक फटाफट गरौँ धेरैजनालाई तपाईँलाई भोलिको कार्यक्रम तय गर्नुपर्ने हुनसक्छ हामी जाउँ 30 कतिमा जान्छौँ अब 35सम्म गऱ्यौँ हामीले कतिसम्म गऱ्यौँ अघि हामीले गऱ्यौँ 36सम्म गरिसक्यौँ अब हामी 37 अगाडि बढाउँला होइन यहाँ हाम्रो अलि मिस के भएछ भने 33 37सम्म हामीले अघि गऱ्यौँ 36सम्म गऱ्यौँ अब कसमा 37मा अगाडि बढ्छौँ 36मा अगाडि बढ्छौँ पहिला 36 धेरैजना के आयो अघि हामीले भनिसक्यौँ त्यसको आन्सर बी आइसकेको छ 37मा अगाडि बढाउनु एकछिन अब 37 भेरी गुड कस्तो धेरैजना मिलाउनु भयो यहाँ यो पनि धेरै मिलाउनु भयो ल 37 बी यसको आन्सर 38 द गड अफ नेपाल द गड्स अफ नेपाल का लेखक को हुन् क्वेसनमा 38 एकचोटि हेरौँ द गड्स अफ नेपाल का लेखक को हुन् सुरुमै रहेछ होइन रुबेल र 39 जोडा मिलाउनुहोस् भनेको छ जोडा मिलाउनुहोस् सांस्कृतिक संस्थान विघ्नसभा 2029 असार 5 त्यसपछि प्रज्ञा प्रतिष्ठान विघ्नसभा 2014 असार 9 मा र त्यसपछि नेपाल आर्ट स्कुल ओके नेपाल आर्ट स्कुल चाहिँ 1991 वैशाख 1 मा ल ललित कला महाविद्यालय 2024 मङ्सिर 17 मा ओके भेरी गुड अब यसको आन्सर एकचोटि हेर्नु कुन पत्ता लगाउनु पर्यो पक्कै पनि ओके 39 को आन्सर हामी के भन्ने भयो त ए यसको आन्सर भयो थ्याङ्क यू सो मच धेरैजनाको मिल्यो कस्तो राम्रो सबैको आन्सर धेरैजनाको आन्सर कुरेर बस्दाखेरि एकदमै धेरैले मिलाउनु भयो तपाईँहरूले साह्रै ज्यादै खुसी लागेको छ थ्याङ्क यू अब जाउँ हामी कति नम्बरमा क्वेसन नम्बर 40 मा जाउँ क्वेसन 40 को आन्सर के आयो हजुर त्यो हेरौँ 40 म्यान अफ पिस नामले कसलाई चिनिन्छ धेरैजनाको ए पनि आएको छ बी पनि आएको छ मिक्स आइरहेको छ ओके धेरैजनाको चाहिँ एकदमै धेरैको चाहिँ ए आएको छ लालबहादुर शास्त्री के हुन्छ म्यान अफ पिस अब अर्को हेरौँ लहरे नाच कुन क्षेत्रमा प्रचलित छन् लहरे नाच क्वेसन नम्बर 41 लहरे नाच ओके क्वेसन लहरे नाच एकचोटि हेरौँ ओके कमन डोल्पा जोडा मिलाऊ संस्थानको नाम प्रस्तावित मिति बनेको छ दुध विकास संस्थानको स्थापना कहिले भएको होला श्रावण 1 गते भनेपछि यो त कहिले हो त 2026 श्रावण 1 गते दुध विकास संस्थानको अनि हेटौडा सिमेन्ट उद्योग 2033 असोज 13 गते र अनि यसपछि नेपाल खानेपानी संस्थान 2046 फागुन 15 गते र त्यसपछि बुटोल धागो कारखाना 2039 असार 12 गते यसको स्थापना संस्थाको चाहिँ नि अब त्यसपछि यसमा उत्तर कुन उत्तर मिल्यो त एकचोटि हेरौँ ओके यसको आन्सर के हो डी मिल्यो हैन
क्वेसन 30 सरी अब क्वेसन 43 मा हामी अगाडि बढ्छौँ। आर्थिक वर्ष 2076-77 बढी सञ्चित नाफा भएका संस्थानहरूमा क्रम सही मिलाउनुहोस् भनेको छ। अफकोर्स अब यसलाई हामी सिधै प्रश्नको उत्तरमै गएमा धेरै यसमा मान हुँदैन, किनभने यसको तपाईँ धेरैले मिलाउनु भएको छ। बी यसको आन्सर है। क्वेसन 44 मा अगाडि बढौँ। क्वेसन 44 क्वेसन 44 इको टुरिज्म सम्बन्धी सही उत्तर छान्नुहोस् भनेको छ। इको टुरिज्मको अवधारणा दक्षिण अमेरिकाबाट आएको हो। ठिक कि बेठिक? गलत। र 2 मा यो अवधारणा हेक्टर सुवालेस लास्कुरेनले ल्याएका हुन्। इको टुरिज्मको हो, यो ठिक छ। ओके, यसको आन्सर यो त भइ नै गयो। एउटा ठिक एउटा बेठिक। थ्याङ्क यू सो मच, धन्यवाद। कस्तो धेरै मिलाउनु भयो तपाईँले। धेरैजनाको मिलेको छ, कुनै कुनै एक दुईजनाको प्रतिनिधिको रूपमा हो उहाँहरू, कुनै कुनै बिगार्नु भएको छ। यसको भन्दा यहाँ मिलाउनु भयो भन्दैमा इक्जाम पनि राम्रो ढुक्क भनेर बस्ने होइन है। अब अर्को अगाडि बढौँ। प्रश्नले भन्छ प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेको चाहिँ त तपाईँलाई धेरै अल्झाइन। आर्किमिडिज भनौँ, कुरो सकौँ यसमा रापसाप होइन। र अगाडि बढौँ हामी। यो त भइहाल्यो, आर्किमिडिजको कुरा जोडिहाल्यौँ हामीले। अर्को जोडा मिलाउने भनेको छ। जोडा मिलाउने चाहिँ अब एकचोटि हेरौँ के छ जोडा मिलाउने। ओके, क्वेसन 46 आन्सरको धेरैजनाको सी भन्ने आन्सर आइरहेको छ। कसै कसैको बी पनि आयो। 16को बी आयो, सुशीलीजीको बी आयो, समीक्षाजीको बी आयो। ओके, बी लेख्ने साथीहरूको सङ्ख्या बढ्दो रहेछ। थ्याङ्क यू। क्वेसन 46 आन्सर हामी हेरौँ। क्वेसन 46 आन्सर बी नै हो। हामी बीमा गयौँ र पोल्यान्ड यो भइहाल्यो। क्रमशः हामी जान्छौँ यसरी। ओके, क्वेसन 46 आन्सर बी। र क्वेसन 47 मा जाउँ। क्वेसन 47 मुस्तिर मानव अवशेष कुन देशमा भेटिएको अवशेष हो? त पनि धेरै अल्झाइन, यो छोटो प्रश्न। फ्रान्समा हो। ओके, क्वेसन 48 मा अगाडि बढौँ। थ्याङ्क यू, धेरैजनाको मिलेको छ। 48 मा फर अ लङ प्लानेट कुन संस्थाको नारा हो? फर अ लङ प्लानेट। ओके, सबैको मिक्स प्रतिक्रिया आयो प्रश्नमा पनि। फर अ लङ प्लानेट कुन संस्थाको नारा हो भनेको छ डी। धेरैजनाको डी आइरहेको छ। तपाईँहरूको हो, हेर्नुहोस् है प्रश्न। फर अ लङ प्लानेट कुन संस्थाको नारा हो? ल कुरो खतम। क्वेसन 48 को आन्सर ए। यो धेरै कमले मिलाउनु भयो, धेरै कमले। बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? भुटान, बङ्गलादेश। ओके, क्वेसन 49 को आन्सर बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो भनेको छ क्वेसन 49 ले। 49 ले भुटान हो कि बङ्गलादेश हो कि नेपाल हो कि भारत हो?
भयो ओके थ्याङ्क यू यहाँ कसैको केही कसैको यसमा मिक्स आएको छ बङ्गलादेश यसको आन्सर बी यसको 14 को आन्सर बी र अन्तिममा 50 व्यक्तिको अपराधी गतिविधिहरूको सार्वजनिक सुरक्षामा पर्ने खतराबाट सचेत गर्न दिइने नोटिसलाई कुन नोटिस भनिन्छ भनेको छ तपाईँहरूले येल्लो नोटिस अरेन्ज नोटिस ब्ल्याक नोटिस र ग्रिन नोटिस ओके थ्याङ्क यू सबैजना धेरैजनाको मिलेको छ कतिपय साथीहरू कुनै कुनै मिलेको छैन यसको आन्सर चाहिँ के हो त हामी गयौँ अगाडि यसमा चाहिँ धेरै नोट गरेनौँ ग्रिन नोटिस यसमा चाहिँ हामी क्वेसन 50 को आन्सर आयो ग्रिन नोटिस थ्याङ्क यू सो मच तपाईँलाई धेरै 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 धन्यवाद हजुरहरूलाई धेरै मिहिनेत गर्नुहोस् अझै मिहिनेत गर्नुहोस् आजको प्रश्न थोरै कुनै प्रश्न अलिक गाह्रो थियो र तथापि तपाईँले मिलाउनु भयो खुसी लाग्यो थ्याङ्क यू सो मच धन्यवाद सबैजनालाई र अब यसपछि अब यो हाम्रो क्लासलाई अब्जेक्टिभ क्लास सुरु गरेकै छौँ सुरु गर्न सक्नुहुन्छ थ्याङ्क यू धन्यवाद सबैलाई र त्यसपछि ओके थ्याङ्क यू को साथले यहाँ कुन ग्रुपमा हाम्रो के पढाउन बाँकी छ लेख्दै हुन्छ त्यो मैले हेर्न भ्याइएन एकदम फास्ट भयो अर्चनाजी हो के हो कुनै है ओके ल थ्याङ्क यू लङ प्लानेट भन्दै हुन्छ थ्याङ्क यू सो मच धन्यवाद सबै साथीलाई अब भने हामी आजको लागि बिदा हुन्छौँ र भोलि फेरि पुनः हामी उपस्थित हुन्छौँ भोलि बेलुका 8:30 बजीबाट ओपन गर्छौँ 8:30 मा क्लास सुरु गर्छौँ क्वेसन आन्सर डिस्कसन क्लास थ्याङ्क यू सो मच धन्यवाद सबैजना धेरै धेरै धन्यवाद धेरै अध्ययन गर्नुहोस् मेहनत गर्नुहोस् हामीले जुन मैले टार्गेट गरेका थियौँ तपाईँले भनेको थियो यो महिनाभरि क्वेसन आन्सर डिस्कसन क्लास भनेको थिएँ हामीले 19औँ सेटमा प्रवेश गरेका छौँ अर्चनाजी तपाईँको अलिक मेसेज पढ्न भ्याइएन थ्याङ्क यू धेरै लामो मेसेज आयो अरू मेसेज छोपियो यो क्लासमा क्वेसन आन्सर डिस्कसन क्लासभन्दा बाहेकको अरू कुरा गर्न भ्याइँदैन ओके ल थ्याङ्क यू सो मच धन्यवाद सबैजनालाई आजको लागि बिदा र हामी फेरि भोलिबाट जोडिन्छौँ है त हस् थ्याङ्क यू धन्यवाद सबै साथीहरूलाई र आजको लागि बिदा र भोलि भेट्छौँ अब हामी भोलि बेलुका 8:30 बजी भेट्छौँ सबैजना र त्यसपछि पर्सिबाट हाम्रो अझ फागुन 1-2 फिजिकल क्लास पनि हुने जानकारी तपाईँलाई सबैलाई छ जो साथीहरू फिजिकल क्लास गर्नुहुन्थ्यो उहाँहरू जोइन गर्न सक्नुहुन्छ तपाईँ अनलाइनै पढ्ने भए चाहिँ अनलाइनै पढ्दा पनि हुन्छ हामी तपाईँहरूलाई क्लासमा पनि खबर गरिहाल्छौँ है अनलाइन क्लासमा 1 गते गर्ने 2 गते गर्ने भन्ने सन्दर्भमा तपाईँलाई हामी क्लासमा पनि खबर गर्छौँ अनलाइन क्लासको खबरमा है एनिवे थ्याङ्क यू सो मच तपाईँ धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद तपाईँ जोडिनु भयो अहिलेसम्म पक्कै पनि के लाभ होला भन्ने अपेक्षा गरेको छु थ्याङ्क यू सो मच ल थ्याङ्क यू हजुर धन्यवाद सबैलाई गुड नाइट एभ्री वान गुड नाइट सबैजनालाई